मिनासान क्याम्ब्रिज आईटी कलेज सुरुङ्गामा अध्ययनरत जापानी भाषाका विद्यार्थीवर्गको लागि हामीले यो जापानी भाषाको अडियो भिडियो तयार गरेका छौँ। तसर्थ तपाईँहरूले यो अडियो भिडियो अनिवार्य वाच गर्नुहोला। र आज रहेको छ लेसन 14 र लेसन 14 मा यहाँ विशेष गरी तपाईँलाई ते फर्मको प्रयोग सिकाइएको छ र यो एकदमै सबैभन्दा बढी इम्पोर्टेन्ट पनि रहेको छ। र तपाईँले मिनानो निहोङ्गोको नेट 5 सँग सम्बन्धित 25 लेसन रन गरिरहँदाखेरि लेसन 14 सबैभन्दा बढी इम्पोर्टेन्ट रहेको छ। र लेसन 14 भन्दा अगाडि तपाईँले अहिलेसम्म कुनै पनि भावलाई मास मासेन फर्ममा लान सिक्नु भएको छ। यसै गरी लेसन 13 मा आइपुग्दाखेरि तपाईँले ताई फर्ममा कसरी लाने भन्ने सिक्नुभयो भने यहाँदेखि उता जाँदाखेरि तपाईँले कुनै पनि भावलाई ते फर्ममा कसरी लाने भनेर सिक्नु पर्नेछ। र यो ते फर्ममा लानु किन आवश्यक छ भन्ने कुरा आउँछ। तपाईले जब कुनै पनि एउटा भावलाई ते फर्ममा लानुहुन्छ भने यसले अरु धेरै फर्महरू बनाउँछ, यसले धेरै अर्थ दिन्छ। जस्तै तपाईले यदि ते फर्मको प्रयोग गरेर कुनै पनि सेन्टेन्स बनाउन चाहनुहुन्छ भने ते फर्म प्रयोग गरिरहँदाखेरि ते फर्मको अर्थ एर हुन्छ। त्यसैगरी ते पछाडि खुदासाही प्रयोग गर्नुभयो भने यसको अर्थ गर्नुहोस् हुन्छ। यसैगरी ते पछाडि म यी देशका भनेर चाहिँ त्यो फर्म जोड्नु भयो भने यसले कुनै पनि परमिसन माग्नु भन्ने अर्थ दिन्छ। त्यसैगरी ते पछाडि वाइ के मासेन भन्यो भने यसको अर्थ मनाइ छ भन्ने हुन्छ। खै यो पछि हामी चर्चा गरौँला। तर अहिलेको लागि भने तपाईले कुनै पनि भर्बलाई ते फर्ममा कसरी लाने त्यो चाहिँ बुझ्नु जरुरी छ। र सबैभन्दा पहिला यहाँनिर 1 नम्बरमा देख्न सक्नुहुन्छ पहिलो समूहका क्रियापदको ते फर्मको क्रिया विस्तार भनेर दिएको छ। पहिलो समूह, दोस्रो समूह र तेस्रो समूह गएर जापानी भाषामा क्रियापदलाई भर्बलाई 3 वटा चाहिँ ग्रुपमा विभाजन गरिएको छ। र यो 3 वटा ग्रुपमा विभाजन गरिरहँदाखेरि कुनै पनि भर्बको यदि अन्तिममा उ, चु, रु, यसैगरी नु, मु, फु, कुगु, सु अक्षरहरू आएका छन् भने ती पहिलो समूहका भर्बहरू हुन् भने यदि चाहिँ भर्बको अन्तिममा रु आएको छ भने रु आउने ती सबै दोस्रो समूहका चाहिँ भर्बहरू हुन्। अथवा दोस्रो समूहका भर्बहरूमा जहिले पनि रु आएको हुन्छ भने पहिलो समूहका भर्ब जति छन् ती भर्बको अन्तिममा जहिले पनि उ साउन्ड आएको हुन्छ। जस्तै उ साउन्ड भन्नाले उ, चु, रु, नु, मु, बु, गु, कु, सु अक्षरहरू रहेका छन्। र यसैगरी थर्ड ग्रुपमा जम्मा 2 वटा भर्ब रहेको छ, एउटा सुरु र अर्को कुरो। यो तपाईलाई अगाडि नै मैले चर्चा गरिसकेको छु। र यहाँनिर छ पहिलो समूहका क्रियापदको ते फर्मको क्रिया विस्तार कसरी गर्ने भन्ने कुरा रहेको छ। र पहिलो समूहमा रहेका जति पनि भर्बहरू रहेका छन् तिनीहरूलाई हामीले ते फर्ममा कसरी लाने भन्ने कुरा इम्पोर्टेन्ट रहेको छ। र यदि पहिलो समूहमा रहेका भर्बहरूको अन्तिममा उ, चु र रु आउँछ भने यो उ, चु र रुलाई हटाएर तपाईले सानो चु र तेको प्रयोग गर्ने। यसरी सानो चु र तेको प्रयोग गरिरहँदाखेरि यो सानो चुको अर्थ हुन्छ आदि त, किनभने यो पछाडि ते साउन्ड छ, ते अक्षर रहेको छ र ते अक्षरको साउन्ड त हुन्छ र यो त चाहिँ आधा उच्चारण हुने भएको कारणले गर्दाखेरि यो सानो चुको अर्थ हुन्छ हाफ अथवा आधा उच्चारण हुने त भन्ने जानिन्छ। र यदि कुनै पनि पहिलो समूहको क्रियापदको अन्तिममा उ, चु र रु आएको छ भने उ, चु र रुलाई हटाइदिने, त्यसपछाडि सानो चु र तेको प्रयोग गर्ने। जस्तै यहाँ तल केही एक्जाम्पलहरू दिएको छ। अन्तिममा यहाँनिर उ, चु र रु आउने, जस्तै यहाँ देख्न सक्नुहुन्छ खाउ भनेर भन्यो भने यो खाउको अर्थ किन्नु भन्ने हुन्छ। र यसलाई ते फर्ममा लाँदाखेरि यो अन्तिमको उ हट्छ र यो अन्तिमको उ हटेपछि के बाँकी रहन्छ, यहाँनिर खा बाँकी रहन्छ, त्यसकारण यहाँ खा लेखियो। त्यसपछाडि यहाँनिर यदि अन्तिममा उ आएको कारण के प्रयोग गर्ने भनेको छ, सानो चु र ते प्रयोग गर्ने भनेको छ, त्यसकारण यहाँ सानो चु र ते प्रयोग गरियो र उच्चारण गर्दाखेरि के हुन आउँछ, खाद्य हुन आउँछ। फेरि पनि एकचोटि बुझौं, यदि कुनै पनि पहिलो समूहको भर्बको अन्तिममा उ, चु र रु आउँछ भने यो उ, चु र रुलाई हटाइदिने र यो उ, चु र रुको ठाउँमा तपाईले सानो चु र तेको प्रयोग गर्ने। यहाँनिर खाउ भनेर भनिरहँदाखेरि उ आएको छ, त्यसकारण यो उ हट्यो र यही उको ठाउँमा यहाँनिर के लेखियो, सानो चु र तेको प्रयोग गरियो, जसको अर्थ हुन्छ खाद्य। यसैगरी
तपाईँ यहाँ देख्न सक्नुहुन्छ अन्तिममा यहाँनिर रु आएको छ। रु आउँदाखेरि पनि के प्रयोग गर्ने भनिएको छ, सानो चु र ते प्रयोग गर्ने भनिएको छ। यहाँनिर खाए रुलाई ते फर्ममा लगिरहँदाखेरि अन्तिममा आएको यो रु हटाइएको छ र यही रुको ठाउँमा यहाँ के प्रयोग गरिएको छ, सानो चु र ते प्रयोग गरिएको छ र खाए रुको ते फर्म खाएते हुन्छ। यसैगरी अन्तिममा यहाँनिर चु आएको पनि एक्जाम्पल दिएको छ, जस्तै माचु, माचु भनेको पर्खिनु भन्ने अर्थ दिन्छ र यो माचुलाई ते फर्ममा लाँदाखेरि यो चु चाहिँ प्रयोग गरिएको छैन र यो चुको ठाउँमा यहाँ के प्रयोग गरिएको छ, सानो चु र ते प्रयोग गरिएको छ। यो सानो चु र ते प्रयोग गर्नु भनिएको छ, त्यो कारण यो मेथडको सानो चु र ते प्रयोग गरियो र यसलाई हामी माते भनेर भन्छौँ। र यसैगरी पहिलो समूहका ग्रुपमा रहेका जति पनि भवहरू छन् ती भवका अन्तिममा यदि नु, मु र बु आउँछ भने त्यतिखेर यो नु, मु र बुको ठाउँमा तपाईले आदि न अनि देको प्रयोग गर्नुहोस्। जस्तै यहाँनिर तपाईँ स्क्रिनमा देख्न सक्नुहुन्छ एज एन एक्जाम्पलको रूपमा यहाँ नोमु भनेर दिएको छ। नोमु भन्दै रहँदाखेरि यहाँनिर अन्तिममा मु आएको छ, त्यसकारण यो मुको ठाउँमा यहाँनिर के प्रयोग गरियो, आदि न अनि देको प्रयोग गरियो। यसैगरी यहाँनिर लेखिएको छ अर्को, जस्तै यदि नु आएको छ भने पनि के प्रयोग गर्ने, आदि न र देको प्रयोग गर्ने भनेर भनिरहँदाखेरि यहाँ एउटा एक्जाम्पल दिएको छ सिनु। सिनु भनेको मर्नु भन्ने अर्थ दिन्छ र यसलाई ते फर्ममा लाँदाखेरि यो सी जस्ताको जस्तै लेखियो। यो नुको ठाउँमा यहाँ के प्रयोग गर्ने भनिएको छ, आदि न र दे प्रयोग गर्ने भनिएको छ, त्यसकारण यो नुको ठाउँमा के प्रयोग गरियो, आदि न र देको प्रयोग गरियो, जसको अर्थ सिन्धे हुन आउँछ। र यसैगरी यदि कुनै पनि फर्स्ट ग्रुपको अन्तिममा चाहिँ कुस अक्षर आएको छ भने त्यसलाई तपाईले इते बनाउनु पर्ने हुन्छ। कुलाई हटाउने, त्यो कुको ठाउँमा तपाईले इते लेख्नु होला। जस्तै अन्तिममा कु आएको पनि यहाँ एउटा एक्जाम्पल दिएको हुन सक्छ। यहाँनिर देख्न सक्नुहुन्छ यो अपवादमा परेको छ, यो चाहिँ अपवादमा परेको छ, यहाँ अपवाद भनेर लेखिएको छ। यो किन अपवादमा पर्यो यो पनि हामी यहाँ चर्चा गर्नेछौँ। र त्योभन्दा अगाडि यदि कुनै पनि फर्स्ट ग्रुपको अन्तिममा कु अक्षर आएको छ भने तपाईले त्यो कुलाई हटाइदिने र इते प्रयोग गर्ने। यति भनिरहँदाखेरि यहाँनिर खाकु आएको छ, खाकुको यो कुलाई हटाइयो र यही कु भए ठाउँ के प्रयोग गरिएको छ, इते प्रयोग गरियो। किन भन्दाखेरि यहाँ कु आउँदाखेरि के प्रयोग गर्ने भनिएको छ, इते प्रयोग गर्ने भनिएको छ, त्यो कारणले यहाँनिर इते प्रयोग गरियो। खाकुको के भइदियो, खाइते भयो। अब यो हिसाबमै जाँदाखेरि इकुको इते हुनुपर्ने, तर त्यस्तो हुँदैन यो किनभने अपवादमा आएको छ र इकुको ते फर्म चाहिँ इते हुन्छ। तपाईले यो चाहिँ ख्याल गर्नु होला। र यसैगरी यदि कुनै पनि फर्स्ट ग्रुपको अन्त्यमा गु अक्षर आएको छ भने यो गुको ठाउँमा तपाईले इदे प्रयोग गर्नुपर्ने हुन्छ। र यहाँनिर एक्जाम्पलमा सम्भवतः दिएको पनि होला। यहाँ तपाईँ देख्न सक्नुहुन्छ इसोगु। इसोगु भनेको हतार गर्नु भन्ने अर्थ दिन्छ। अब यसलाई ते फर्ममा लाँदाखेरि यो गुको ठाउँमा हामीले के प्रयोग गर्ने, इदेको प्रयोग गर्नुपर्ने हुन्छ। त्यो हुँदाखेरि यहाँ के लेखिएको छ, यो गुको ठाउँमा यहाँनिर इदेको प्रयोग गरिएको छ। जस्तै इसोगुको के भइदियो, इसो इदे भइदियो। त्यसैगरी यदि अन्तिममा सु आएको छ भने त्यो सुको ठाउँमा तपाईले सिते लेख्नुपर्ने हुन्छ। र यहाँ सु आएको पनि एक्जाम्पल दिएको होला। तपाईँ यहाँ देख्न सक्नुहुन्छ खासु। खासु भनेको कसैलाई सापटी दिनुलाई खासु भनेर भनिन्छ र यसलाई ते फर्ममा लाँदाखेरि यहाँनिर छ यो सुलाई के गरिएको छ, सिते बनाइएको छ। किनभने हाम्रो म्याथडले के भन्दैछ, यदि कु, गु र सु आएको छ भने यो कु, गु र सुलाई हटाइदिने, त्यसको ठाउँमा के प्रयोग गर्ने, सिते प्रयोग गर्ने भनिएको छ। त्यही हुँदाखेरि यहाँनिर यो आएको जुन खासुमा आएको यो पछाडि आएको सुलाई हटाइयो र यही सु भए ठाउँ यहाँ के प्रयोग गरियो, सिते प्रयोग गरियो र खासुको ते फर्म खासिते हुन गयो। र यस पछाडि छ दोस्रो समूह। दोस्रो समूहका जति पनि क्रियापदहरू छन् ती क्रियापदहरूको ते फर्मको क्रिया विस्तार भनेर दिएको छ। तपाईँ यो सजिलैसँगले बुझ्न सक्नुहुन्छ। दोस्रो समूहको क्रियापदको अन्तिममा रु अक्षर आएको हुन्छ। यदि रु अक्षर नआएको कुनै पनि तपाईले त्यस्तो प्रकारको सेकेन्ड भर्ब भनेर कन्फ्युजन भइरहनु भएको छ भने त्यसलाई तपाईले माइन्डबाट डिलिट गरिदिनुहोस्। किनभने जति पनि सेकेन्ड ग्रुपका भर्बहरू छन्, सेकेन्ड ग्रुपको भर्बहरूमा जहिले पनि अन्तिममा रु आएको हुन्छ र दोस्रो समूहका क्रियापदलाई ते फर्ममा विस्तार गर्न अन्तिममा आएको रु अक्षरलाई हटाएर ते लेखिन्छ। यहाँ तपाईँ सजिलै बुझ्न सक्नुहुन्छ। जस्तै सेकेन्ड ग्रुपका कुनै पनि भर्बहरू छ भने ती भर्बहरूमा जहिले पनि अन्तिममा रु आएको हुन्छ र त्यो रुलाई हटाएर तपाईले ते प्रयोग गर्नुभयो भने यो ते फर्ममा जान्छ। जस्तै
ताबेरुलाई हामीले ते फर्ममा लानु पर्यो भने ताबेरुको अन्तिममा आएको रुलाई हटाइदिने र त्यस पछाडि तपाईले त्यही रु भए ठाउँ तेको प्रयोग गर्नुहोस् जहाँ ताबे ते हुन आउँछ। यहाँनिर त्यसैलाई एक्जाम्पलमा दिएको छ। जस्तै ताबेरु ताबेरु भनेको खानु र यसलाई ते फर्ममा लानको लागि यो रुलाई हटाइयो, यही रु भए ठाउँ यहाँ के लेखियो ते लेखियो। यसैगरी नेरु नेरु भनेको सुत्नु र यसलाई हामीले ते फर्ममा लानको लागि यो अन्तिममा आएको रुलाई हटाइयो र यस पछाडि के प्रयोग गरियो तेको प्रयोग गरियो। त्यसैगरी ओकिरु ओकुरु भनेको ओकिरु भनेको उठ्नु, त्यसैगरी यो रुलाई पनि यहाँ हटाइएर तेको प्रयोग गरिएको छ। त्यसैगरी मिमास मिमासको तपाईले जिसियो फर्ममा जाँदाखेरि मिरु हुन्छ सेकेन्ड ग्रुपमा, त्यो कारणले गर्दाखेरि रुलाई हटाएर चाहिँ मिते प्रयोग गरिएको छ। र तेस्रो समूहको क्रियापदको ते फर्मको क्रिया विस्तार यसको तपाईले म्याथडमा जानुभन्दा पनि विशेष गरी दुईटा भबहरु रहेको छ, त्यो तपाईले जान्नु भयो भने सजिलो हुन्छ र म्याथडमा जाँदाखेरि पनि सजिलै हुन्छ। म्याथडमा जाँदाखेरि के हुन्छ भने तेस्रो ग्रुप समूहका क्रियापदमा जहिले पनि अन्तिममा रु आएको हुन्छ भने त्यो भन्दा अगाडि जहिले पनि उ साउन्ड आएको हुन्छ। यहाँनिर आएको छ सुरु र यहाँ आएको छ कुरु। यदि त्यस्तो छ भने अन्तिममा आएको रुलाई हटाइदिने, त्यो भन्दा अगाडि जुन अक्षर रहेको हुन्छ त्यो अक्षरको साउन्डलाई ई साउन्डमा डाइभर्ट गरेर तपाईले तेको प्रयोग गर्नुपर्ने हुन्छ। जस्तै यहाँ सुरु छ, सुरुको यो रुलाई हटाइदिने, यो रुलाई हटाइसकेपछि यो अगाडि जुन अक्षर बाँकी रहन्छ यो अक्षरलाई तपाईले ई साउन्डमा डाइभर्ट गर्दाखेरि सुको सी हुन आउँछ। त्यस पछाडि सी पछाडि तपाईले ते प्रयोग गर्दिनु होला। त्यसैगरी यही रुल्समा कुरुमा पनि हुन्छ। जस्तै कुरु भन्दाखेरि अन्तिममा रु आएको छ, यो रुलाई हटाइदिने र यो कुलाई तपाईले ई साउन्डमा डाइभर्ट गर्ने की हुन्छ र त्यस पछाडि तेको प्रयोग गर्नुहोस्, ते फर्ममा जान्छ। र सुरुको सिते कुरुको किते यो दुईटा छ, त्यो हुँदाखेरि तपाईले यसलाई म्याथडमा जानु भन्दा पनि दुईटा मात्रै भएको कारणले गर्दाखेरि तपाईले यसलाई फ्रम द बटम अफ हार्टबाट जान्नु भयो भने सजिलो हुन्छ, अथवा यसलाई रट्नु भयो भने पनि सजिलो हुन्छ। त्यसैगरी तपाईलाई यहाँनिर एउटा फर्म दिएको छ। जब तपाईले त्यो फर्म पूर्ण रूपमा जान्नुहुन्छ त्यसपछि तपाईले अब त्यो फर्मबाट धेरै भन्दा धेरै सेन्टेन्स बनाउन सक्नुहुन्छ। र यहाँनिर फर्ममा दिएको छ ते खुदासाई भनेर दिएको छ, तपाईले यहाँनिर दे भनेर दिएको छ, यो दे नभएर यो ते लेखिदिनु होला। ते खुदासाईको अर्थ हुन्छ गर्नुहोस् भन्ने अर्थ दिन्छ। जस्तै इत्ते खुदासाई भनियो भने जानुहोस्, ताबेत्ते खुदासाई खानुहोस्। यसैगरी मित्ते खुदासाई हेर्नुहोस्, थात्ते खुदासाई उठ्नुहोस्, सुवात्ते खुदासाई बस्नुहोस्, हाइत्ते खुदासाई प्रवेश गर्नुहोस्। के कुरा गर्नुहोस् त्यसमा भबलाई तपाईले ते फर्ममा लानुहोस् र ते फर्ममा लगिसकेपछि तपाईले खुदासाई प्रयोग गर्नुभयो भने यसको अर्थ हुन्छ गर्नुहोस् भन्ने अर्थ दिन्छ। जस्तै कोताय हो खाइते खुदासाई एन्सर लेख्नुहोस्, कोताय भनेको एन्सर हो, खाइते अब खाकुबाट खाइते भएको छ, खाइते खुदासाई जवाफ लेख्नुहोस्, एन्सर लेख्नुहोस्। यसैगरी मोन्दाई ओ योन्दे खुदासाई समस्या भन्नुहोस्, मोन्दाई ओ योन्दे खुदासाई समस्या भन्नुहोस्। यसैगरी मासुगु मासुगु भनेको सिधा अगाडि, मासुगु इत्ते खुदासाई सिधा अगाडि जानुहोस्, इकुबाट इत्ते भएको छ, मासुगु इत्ते खुदासाई सिधा अगाडि जानुहोस्। यसैगरी स्यासिन ओ तोत्ते खुदासाई फोटो खिच्नुहोस्। त्यसपछि गोबानमा दिएको छ यहाँनिर मास्योका फर्म दिएको छ, जो चाहिँ विशेष गरी पर्मिसन माग्दाखेरि चाहिँ प्रयोग गरिन्छ। जस्तै बाहिर जाउँ यहाँ बसौँ भन्नु पर्यो भने तपाईले मास्योका फर्म चाहिँ प्रयोग गर्नुपर्ने छ। जस्तै कसैलाई तपाई सहयोग गर्न चाहनुहुन्छ र सहयोगका लागि यदि पर्मिसन माग्दै हुनुहुन्छ भने तपाईले नेपालीमा भन्नुहुन्छ सहयोग गरौँ भनेर तपाई सोध्नुहुन्छ। त्यसरी गरौँ भनेर सोधिरहँदाखेरि जापानी भाषामा तपाईले यो मास्योका फर्म चाहिँ तपाईले प्रयोग गर्नु होला। जस्तै थेचुदाई मास्योका सहयोग गरौँ भन्ने अर्थ दिन्छ। जहाँ तपाईले हिजोका दिनमा मासको प्रयोग गरिरहनु भएको थियो त्यही ठाउँमा तपाईले मास्योका फर्म प्रयोग गर्नुभयो भने यसको अर्थ गरौँ भनेर चाहिँ पर्मिसन चाहिँ प्रयोग गरिन्छ। यदि तपाई कक्षा कोठामा प्रवेश गर्न चाहनुहुन्छ, कक्षा कोठामा प्रवेश गरौँ भनेर चाहिँ सेन्सेईसँग शिक्षकसँग सोध्नु पर्यो भने तपाई इंग्लिशमा भन्नुहुन्छ मे आई कम इन सर भनेर भन्नुहुन्छ। र यसैगरी जापानी भाषामा चाहिँ दुईटाको प्रयोग गर्ने गरिन्छ। विशेष गरी त
त्यो फर्म पछाडि मो यी देशका भनेर त्यो फर्म प्रयोग गर्ने गरिन्छ भने विरलै मात्रामा यो फर्म पनि प्रयोग गर्ने गरिन्छ। जस्तै भित्र प्रवेश गरौँ भन्नु पर्यो भने हाइरी मासियोका भनेर चाहिँ यो प्रयोग गर्न सकिन्छ। यसै गरी यहाँ एक दुईवटा एक्जाम्पलहरू दिएको छ। थेचुदाई मासियोका सहयोग गरौँ भन्ने अर्थ दिन्छ। अनि यदि हुन्छ सहयोग गर्नुहोस् भनेर भन्नु पर्यो भने ए ओनेगाइसिमास हुन्छ गर्नुहोस्। यसै गरी छ यदि तपाईँ झ्याल बन्द गर्न चाहनुहुन्छ र कसैसँग झ्याल बन्दको गर्नको लागि तपाईँ पर्मिसन लिन चाहनुहुन्छ भने तपाईँ नेपाली भाषामा भन्नुहुन्छ यो झ्याल बन्द गरौँ भनेर तपाईँ सोध्नुहुन्छ, अनुमति लिनुहुन्छ। र झ्याल बन्द गरौँ भन्नु पर्यो भने मादो ओ सिमे मासियोका झ्याल बन्द गरौँ भन्ने अर्थ दिन्छ। त्यसपछि पर्दैन भन्नु पर्यो भने अथवा नो थ्याङ्क्स भन्नु पर्यो भने इए केको देश भनेर भनिन्छ। यसपछि यहाँ अर्को पनि एउटा एक्जाम्पल दिएको छ हितोचु। हितोचु भनेको एउटा, हितोचु निमोचु ओ मोचिमासियोका एउटा सामान बोकौँ भनेर यहाँ पर्मिसन मागिरहेछ। त्यस पछाडि छ ते इमासको प्रयोग दिएको छ। यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ यो ते इमासको प्रयोग भनेको कन्टिन्युस फर्म हो र तपाईँले जब जब कन्टिन्युस फर्ममा बोल्न चाहनुहुन्छ अथवा चाहिँ अविच्छिन्न वर्तमान कालमा बोल्न चाहनुहुन्छ, कन्टिन्युस फर्ममा बोल्न चाहनुहुन्छ भने तपाईँले कुनै पनि भवलाई त्यही फर्ममा लानुहोस् र त्यही फर्ममा लगाइसकेपछि तपाईँले इमास प्रयोग गर्नुहोस्। यसको अर्थ दै छ भन्ने हुन्छ। र यति भनिरहँदाखेरि विद्यार्थी यहाँ कहाँ कन्फ्युजन हुनुहुन्छ भने फेरि पनि त्यही फर्ममा लानको लागि तपाईँ यो कुरालाई नबिर्सिनुहोस् कि भवका जम्मा तीनवटा ग्रुप रहेका हुन्छन्। एउटा फर्स्ट, अर्को सेकेन्ड र अर्को थर्ड ग्रुप रहेको हुन्छ। भने फर्स्ट ग्रुपको चाहिँ जति पनि भवहरू छन् त्यसको अन्तिममा उ चु रु नु मु बुकु गु सु आएको हुन्छ। र यदि त्यसमा पनि उ चु र रु आएको छ भने तपाईँले उ चु र रुलाई हटाइदिनुहोस्। त्यस पछाडि सानो चु र ते प्रयोग गर्नुहोस्। यहाँ आएको सानो चुको अर्थ हुन्छ आदि त, त्यस पछाडि ते प्रयोग गर्नुहोस्। जस्तै यहाँ एक्जाम्पलमा दिएको छ मासु भनेर दिएको छ, यहाँ अन्तिममा चु आएको छ, यो चुलाई हटाइएको छ। यहाँनिर देख्न सक्नुहुन्छ चुको प्रयोग गरिएको छैन र यही चुको ठाउँमा यहाँ के प्रयोग गरिएको छ, या म्याथडले भनेअनुसार सानो चु र तेको प्रयोग यहाँनिर गरिएको छ, जसको अर्थ हुन गयो माते। अब यही माते पछाडि तपाईँले यहाँनिर हेर्नुहोस् है, माते खुदासाई गर्नुभयो भने यसको अर्थ पर्खिनुहोस् भन्ने अर्थ दिन्छ। किनभने माते भनेको माछिमासबाट आएको, माछिमास भनेको पर्खन्छ। यसै गरी माते खुदासाई भनियो भने पर्खनुहोस् भन्ने अर्थ दिन्छ। र यसै गरी तपाईँले माछिमासलाई ते फर्ममा लाँदाखेरि माते भयो र माते इमास प्रयोग गर्नुभयो भने यसको अर्थ हुन्छ पर्खिँदैछ भन्ने अर्थ दिन्छ। र यसै गरी यहाँ केही कन्टिन्युस फर्महरू दिएको छ। जस्तै कोदोमोतो आसुन्दे इमास बच्चासँग खेल्दैछु, आसोबी मासबाट आएको छ। आसोबु जिस्यो फर्म हो र अन्तिममा बु आएको कारणले गर्दाखेरि तपाईँले हाम्रो म्याथडले यहाँ भनेअनुसार जस्तै अन्तिममा बु आएको छ, बु आउँदाखेरि के प्रयोग गर्ने भनिएको छ आदि न, त्यसपछि दे प्रयोग गर्ने भनिएको छ। त्यो हुँदाखेरि तपाईँले यहाँनिर कन्टिन्युस फर्ममा जाँदाखेरि चाहिँ ते प्रयोग गर्नुपर्ने भएको कारणले गर्दाखेरि, ते फर्म प्रयोग गर्नुपर्ने भएको कारणले गर्दाखेरि अन्तिममा बु आउँदाखेरि आदि न देको प्रयोग गरिएको छ। आसुन्दे इमास भन्यो भने यसको अर्थ हुन्छ बच्चासँग खेल्दैछु। यसै गरी छ देनुआ खाकेते इमास फोन गर्दैछु। यसै गरी सिनमुन ओ योन्दे इमास पत्रिका पढ्दैछु। मिरा सान्तो हानासिते इमास मिराजीसँग कुराकानी गर्दैछु। यसै गरी छ किनो किनो यहाँनिर सीता, यहाँनिर तपाईँले दा लेखिएको छ ता बनाइदिनु होला। कि भनेको रुख भन्ने अर्थ दिन्छ। किनो सीता दे नेते इमास, रुखको फेदमुनि अथवा रुखमुनि सुतिरहेको छ अथवा छु भन्ने अर्थ दिन्छ। किनो भन्यो भने रुखको, सीता दे फेदमुनि नेते इमास सुतिरहेको छु। अब यहाँनिर तपाईँले यो ते इमासको प्रयोग गरिरहँदाखेरि योभन्दा अगाडि जति पनि प्रयोग गर्नुभएको छ ती सबै फर्महरू सम्झिनुहोस् र यसमा मासिन पनि प्रयोग गर्न सिक्नुहोस्। यसै गरी ताईको पनि प्रयोग गर्न सिक्नुहोस्। जस्तै कोदोमोतो आसुन्दे इमास, जसको अर्थ हुन्छ बच्चासँग खेल्दैछु हुन्छ। अनि कोदोमोसँग खेल्छु भन्नु पर्यो भने कोदोमोसँग आसोबीमास, कोदोमोसँग खेल्छु। अब यही आसोबी मासलाई तपाईँले ते फर्ममा लगेर इमास प्रयोग गर्नुभयो।
आसोन्दे इमास हुन गयो र आसोन्दे इमास हुने बित्तिकै यसको अर्थ पनि के हुन गयो, बच्चासँग खेल्दैछु भन्ने हुन्छ। यसैगरी आसुबी ताइदेस भन्यो भने यसको अर्थ बच्चासँग खेल्न चाहन्छु हुन्छ। जस्तै अर्को पनि हामी एक्जाम्पलमा हेरौँ, देनवा खाकेते इमास भनेर भनियो भने यसको अर्थ हुन्छ फोन गर्दैछु, किनभने यहाँनिर ते पछाडि इमास आएको छ जसको अर्थ फोन गर्दैछु भन्ने हुन्छ। र यसैमा तपाईँले मास फर्म प्रयोग गर्नुभयो भने के हुन्छ, देनवा खाके मास हुन जान्छ र देनवा खाके मासको अर्थ हुन्छ फोन गर्छु। त्यसै गरी यदि तपाईँले यहाँनिर चाहिँ खाके पछाडि ताई प्रयोग गर्नुभयो भने यसको अर्थ न चाहन्छु भन्ने हुन्छ। जस्तै देनवा खाके ताई देश फोन गर्न चाहन्छु भन्ने अर्थ दिन्छ। त्यसकारण तपाईँले कुनै पनि एउटा फर्महरू पढिरहँदाखेरि, कुनै पनि एउटा स्ट्रक्चरहरू पढिरहँदाखेरि तपाईँले त्यो स्ट्रक्चरमा आधारित रहेर अरू पनि तपाईँले कतिसम्म सक्नुहुन्छ त्यति बढी सेन्टेन्स बनाउनु होला, किनभने तपाईँको एक्जाममा चाहिँ पछि आउँदाखेरि यहाँ किताबमा जसरी दिएको छ त्यो हुबहु आउँदैन र केही न केही तपाईँलाई परिमार्जित गरेर अलिकति बेग्लै ढङ्गमा सोधिएको हुन्छ। त्यो कारणले गर्दाखेरि तपाईँले आफ्नो माइन्डलाई जतिसक्दो क्रिएटिभ बनाउनु होला र यहाँ एउटा फर्मबाट चाहिँ तपाईँलाई सेन्टेन्स बनाइरहेको छ, एउटा मिनिङ दिइरहेको छ भने तपाईँले त्यही फर्म प्रयोग गरेर अरू हजारौँ मिनिङ दिने, हजारौँ अर्थ दिने चाहिँ तपाईँले सेन्टेन्स क्रिएट गर्न सक्नुभयो भने तपाईँको लागि राम्रो हुनेछ। र भिडियो वाच गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र तपाईँले यो लेसनको भिडियो वाच गरिसकेपछि अनिवार्य लेसन 14 को चाहिँ मिन्नानो निहोङ्गोको बुकको भिडियो पनि वाच गर्नुहोला। र यदि त्यसरी वाच गर्नुभयो भने तपाईँलाई चाहिँ अन्डरस्ट्यान्डिङको लागि सहज हुनेछ। ओके, थ्याङ्क यू भेरी मच। आरिगातो गोजाइमास।